ไหนอยู่ของอยู่ตายอยู่ทั่วไปในนี้ผู้รู้ของเราผู้รู้สักหน่อยไหมอาคาบุญที่มาเดี๋ยวเกลียตัวเกศขนาดนี้ทุกคนอยู่ที่มาได้ผู้สักประยิ่งหาอะไรมันจะรอดจากตีปาร์มปาต่อไปอะไรยืนในกุศลGhari-ghari bhagirai kuchu, jaga-jaga-jaga-jaga-jaga bhagirai kuchu. Bahasa masih, jati masih sa, jati masih, samudai masih sa, samudai masih, rasya kuasiko, tukri-kri, prostacina hati kiri kuchu. Yipuzai, ayde-gai urute, bijay kuchu, arek-sokuzai-lai, tapayro-kutai.Perempat umusar Sanskar Anis Maskirti Jokowi Atari Sekretai Bu Ini penyirikan Tadi semudah itu Aapna Sanskar Maskirti Sabani Jaski Samudra Rasa Kepimpinan Alay Ika Kemalam Kode Ayah Itu Tau Tau Aduh Kode Kasih Dia Gerta Aduh Kode Prabau Dia Gerta Kami di Hamro, Sanskar, Sanskriti, Nodi Bosa, Bahasa, Sabai-sabai, Krisi Begari, Kosong. Jadi Krisi Begari, Bodi Kutima, Hamro Waktiko, Yo Sanskar Bato, Yo Dunia Bato, Sabai-sabai Begari, Kosong. Jadi ini, Purba Sekarai, Menanda Lira,हामीले भारत वर्षभरि छरिएको शेर्पा समुदायलाई एउटा मञ्चमा ल्याउने एउटा भूमिको मैले ल्याउने हामीले प्रयास गरिरहेको छौँ भारत सरकारले आफ्नो परिचय दिँदा आजको दिनमा शेर्पा भन्ने शब्द लाउँछ र यो हाम्रो गर्वको कुरो होShepa ini sahaja sih, adu jadi si nomor tiga mau boleh tak? Ekto bagaimana reaksi, tapi kami reaksi, aku jangan kuparkan nomor ini no, sehingga mana terkoli reaksi gaya aja, sosial di Shepa kita cinta. Lo, Goun Shepa Sangli, cara orang Hamru, Sanskriti.हाम्रो भाषा हाम्रो धर्म अनि हाम्रो इतिहास लाई जोगाउने यसको अनुसन्धान हामी गरिरहेको छौ हामीले देख्छौ हाम्रो इतिहास तोडफोड गरेको हामीले देख्छौ हाम्रो जातिलाई कहाँदेखि कहाँ अर्कै दिशातिर हामी लगेको हामीले देख्छौ तर गोपाल शेर्पा सँगले यो विषय वस्तुमा हामीले चारवटा शब्दहरू गरेको छौँ एउटा हाम्रो जातिको विषयमा एउटा हाम्रो भाषाको विषयमा एउटा हाम्रो धर्मको विषयमा अनि एउटा हाम्रो इतिहासको विषयमा अनि हामीले आजभन्दा प्रायः प्रायः एक वर्षदेखि नै तपाईँलाई मैले घुमाउँदै घुमाउँदै गएको थिएँहजुरहरूलाई सबलाई जानेकै कुरो हो याद भएकै कुरो हो तर पनि आजभन्दा छोटो कडीमा आज हाम्रो सातौँ दिवसको अवसर पाएर तपाईँहरूलाई के भन्न चाहन्छ भने शेर्पाहरूको इतिहास 500 वर्ष अगाडि सुरु भएको होइन हामी 500 वर्ष पुगेको मात्र होइनौँहामी जहाँ पनि जान्छौँ शेर्पा भाषाको हाम्रो शेर्पा जातिको इतिहास कुरा गर्छ भने 1500 वर्ष अगाडि नामपाला पासबाट छिरेर खर्नु र सोलुमा आएको कुरा मात्रै गर्छ त्यहाँदेखि उपरान्त हाम्रो इतिहासै छैन र यस कारणले गर्दा शेर्पा भन्ने शब्द जो सबैलाई याद छ हामी चाहिँ इस्टबाट हो पूर्वबाट
तिब्बत भूगोल हेर्दाखेरि तिब्बतलाई तीन भागमा बाँटेको छ उच्चान आम्दो अनि खाम शेर्पाहरू चाहिँ खामबाट आएको यदि शेर्पाहरू खामबाट आएको हो भने शेर्पाहरूलाई चाहिँ खाममा चाहिँ के भयो यो प्रश्न चिन्हले हेरेको हुन्छ अनि हजुरको एउटा ज्ञानको निम्ति भनेर जान्छु जब हामीले तिब्बतको इतिहास पल्टाएर हेर्छौँ र उचा आम्तो अनि खाम यो सांस्कृतिक विभाजन चाहिँ 1743 मात्र भएको हो 1743 केजीमा चाहिँ तिब्बतको सांस्कृतिक विभाग भूभाग चाहिँ उचा आम्तो अनि खाम चाहिँ भएको हो तर शेर्पाहरू चाहिँ त्योभन्दा पनि अगाडि आएको त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ खाम्पा भन्ने एउटा ट्याग चाहिँ हामी माथि लाग्दैन शेर्पाहरू चाहिँ कहाँबाट आएको खाम इस्टबाट चाहिँ कहाँबाट आएको भन्दा इतिहासको पन्ना पल्टाएर हेर्दाखेरि चाहिँ हामीले सिक्किमको राजाको छोकेन डाइनेस्टीको पनि अलिकति पढ्नुपर्छ अनि भर्खरै यहाँ भुटानबाट हाम्रो अतिथि रहनु भएको थियो भुटानको हिस्ट्री पनि अलिकति पढ्नुपर्छ र 1300 शताब्दीमा हिस्ट्रीमा लेखेको अनुसार इस्टर्न एन्ड अफ द सेन्ट्रल सिल्क रोड भनेर लेखेको छ इस्टर्न एन्ड अफ द सेन्ट्रल सिल्क रोड चाहिँ कहाँ हो भन्दा चाहिँ त्यहाँ एउटा जग्गाको नाम रहेछ त्यो जग्गाको नाम चाहिँ मिनियाङ रहेछ मिनियाङमा चाहिँ 13 सेन्चुरीमा चाहिँ त्यहाँबाट चाहिँ माइग्रेट भएर चाहिँ आएको रहेछ माइग्रेट गरे चाहिँ फर्स्ट मान्छे चाहिँ को रहेछ भन्दाखेरि चाहिँ गुरु टाँसी चाहिँ 1300 शताब्दीमा चाहिँ मिनियाङबाट चाहिँ माइग्रेट गर्दै छुम्बी भेलीमा गएछ र उहाँमा चाहिँ 5 जना छोरा अब सुन्नुपर्छ यहाँनिर मजाको चाहिँ 5 जना छोरा 5 जना छोरामा चाहिँ जेठा छोराले चाहिँ शाक्य गुम्बा बनाउने सक्सेस भएको खण्डमा उहाँलाई चाहिँ के बुङ्सा भनेर नाम दिएको अनि उहाँलाई चाहिँ शाक्यको राजाले चाहिँ आफ्नो छोरी चाहिँ उहाँलाई दाइजो मानेको अनि उहाँ चाहिँ आएर छुम्बी भेलीमा बसेको अनि उहाँको नाति चाहिँ 1642 चाहिँ फर्स्ट किङ अफ सिक्किम छोड्याउ हुन्छ नाम ल्याउ याद गर्नुहोस् है तारिख याद गर्नुहोस् जग्गा याद गर्नुहोस् मैले के भन्नु खोजेको सिक्किमको फर्स्ट राजा 1642 उहाँको नाम चाहिँ हो छोड्याउ हुन्छ नाम ल्याउ फेरि त्यति नै बेला फेरि भुटानको फर्स्ट किङ त भन्नु सकिँदैन रहेछ तर फर्स्ट भुटानमा आएर जरा गर्ने उहाँको नाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नवाङ नामग्याल सिक्किमको राजाको फर्स्टको चाहिँ फुन्सोक छोके फुन्सोक नामग्याल अनि भुटानको चाहिँ नवाङ नामग्याल नामग्याल भन्ने यसरी जोड्ने हुँदा आउँछ अनि फेरि हामीले काठमाडौँमा जाँदाखेरि अनि थुप्तेल लामाले चाहिँ एउटा नक्सा बनाउनु भएको रहेछ त्यो नक्सामा चाहिँ 5 हिमालको नक्सा रहेछ अनि 5 हिमालको नक्साको माथि चाहिँ घामको नक्सा रहेछ अनि मुनिपट्टि चाहिँ गोर्खेर खेल हो यो चाहिँ नेपालमा थुप्के लामाले शेर्पा जातिको बनाएको झन्डा र त्यो झन्डाले चाहिँ के भन्नु चाहँदो रहेछ भन्दाखेरि चाहिँ घाम भनेको चाहिँ स्या हामी चाहिँ स्याबाट आएको त्यस कारणले हाम्रो नाम चाहिँ हाम्रो जातिको नाम चाहिँ स्याबा अनि 5 वटा त्यो हिमालको नक्सा बनाएको मैले चाहिँ रहेछ हामी 5 जनजाति चाहिँ आएको रहेछौँ फर्स्ट प्रथम जनजातिको नाम चाहिँ रहेछ मिनियाङपा सुन्नुहोस् है मिनियाङपा अनि सिक्किमको राजाको बाजे बराजु पनि आएको मिनियाङपा जो मिनियाङबाट आउँछ तिनीहरूलाई मिनियाङपा भन्छ अनि हाम्रो जातिको पनि फर्स्ट जनजाति मिनियाङपा अनि 5 वटा जनजातिमा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ मिनियाङपा
lama kimi jiapa ani bomba pansar you only sanam ani gote office tara sherpa jati ko hajur bhai chhod kari ma aish ma samay ko sanhi na hamro itihas ko barambar bhanna chahanchu hamro itihas 500 barsha ani 600 barsha agadi shuru bhayeko hoina हाम्रो इतिहास हजार हजार साल अगाडिदेखि हाम्रो इतिहास सुरु भएको हो आजको दिनमा तपाईँले गुगलमा चेक गर्दा पनि हुन्छ टिबेटमा पनि अहिले पनि शेर्पा जाति छ टिबेटमा पनि अहिले पनि शेर्पा जाति छ नेपाल नाङ्पा पासबाट छिरेर आउने नेपालमा आउने सोनको घुम्बुमा बस्ने मात्रै शेर्पाहरू होइनन् टिबेटमा पनि शेर्पाहरू छन् अनि नेपालको फर्स्ट एन्थ्रोपोलोजिस्ट प्रोफेसर अक्सफोर्ड युनिभर्सिटीको अनि चिकागो युनिभर्सिटीको प्रोफेसर उहाँको नाम चाहिँ हुन्छ ढोर बहादुर विष्ट ढोर बहादुर विष्टले लेखेको किताब दि फल अफ नेपालमा उहाँले के लेखेको छ भन्दाखेरि चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा हुँदा उहाँको फेलो सिटिजन्स अरू प्रोफेसर्स युएनएको सपोर्टले अनि त्यस बेलाका नेपालको राजाको सहयोगले गरेको सन्देशमा उहाँले के लेखेको छ भन्दा हिमालयको इन्टर हिमालयन बेल्टमा बस्ने जनजाति चाहिँ शेर्पा सुन्नुहोस् या हुनु त यो नेपालको पोलिटिक्स क्षेत्रमा बस्नु जाँदिन तर मैले इतिहासको पन्ना मात्रै पल्टाउने एउटा कोसिस गरेको हो उहाँहरूले टिमले इन्टर टिम लेखेको छ त्यो किताबमा कि नेपालको इन्टर हिमालयन रेन्जमा बस्ने चाहिँ शेर्पा जनजाति र शेर्पा जनजाति बसेको माथि चाहिँ कोही पनि बस्दैन भनेर उहाँहरूले लेखेछ अनि यो चाहिँ नेपाल त्यति बेलाको नेपाल सरकार राजाले चाहिँ शिर छाप लगाएको हो त्यो स्टेटमेन्टमा अनि त्यस बेला यो चाहिँ हेरेर रहेछ पब्लिसिटी डिपार्टमेन्टले अनि त्यति बेलाको चिफ सेक्रेटरी पनि पब्लिसिटी डिपार्टमेन्टको मिनिस्टर अथवा चिफ सेक्रेटरी उहाँले पनि मोर लगाउनु भएको अनि उहाँहरूले त लेख्यो शेर्पा सञ्जाति त हिमालको टुप्पोदेखि फेरसम्मै लस्करे यिनीहरूको त मेजोरिटी देख्नु पर्दैन मेजोरिटी देख्दै रहेछ होइन यो मेजोरिटीलाई चाहिँ कसरी चाहिँ टुक्रो हुन्छ फेरि त्यही किताबमा उहाँले अर्को लाइनमा लेख्नु भएको छ अचम्म लेखेको यस्तो विद्वान मान्छे शेर्पा चाहिँ खोलु सोलु र हेलेम्बु मात्रै लेख्नु थियो उहाँले पहिला भन्नुहोस् एन्टायर हिमालयन बेल्टमा बस्ने चाहिँ शेर्पा जनजाति र बाहिरको आएर चाहिँ फेरि अर्को पन्नामा चाहिँ भन्दैछ फेरि उहाँले खोलु हेलेम्बु र सोलुमा बस्नु मात्रै शेर्पा भनेर लेखेछ यो चाहिँ यो किताब चाहिँ लेखेको 1967 सालमा उहाँले लेखेको किताब हुनु भएको अनि यसरी नै शेर्पा जातिलाई हामीलाई गाउने गर्यो र आजको दिनमा हामीलाई सोलुमा चाहिँ छाएर अनि 500 वर्ष उनीहरू हाम्रो इतिहासमा मैले पाउँदैछौँ तर हजुरहरूलाई भन्यो धेरै वर्ष अगाडि म ओडियामा पढ्नु गएको थिएँ अनि त्यहाँ देख्दा चाहिँ कता कता के कुरा चाहिँ हामीसित मिल्यो जस्तो लाग्यो आगोलाई चाहिँ अग्नि भन्ने रहेछ साबुनलाई चाहिँ हिँड्नु भन्ने रहेछ हाम्रो रूपरङ पनि हामीसित मिल्दै रहेछ के हो भनेर खोजेर ल्याउँदाखेरि चाहिँ 1480 कोरियाको राजाले इन्डियाको लागि चाहिँ बिहा गरेको रहेछ अनि उहाँ चाहिँ 4800 किलोमिटर पानी जहाजमा चाहिँ गरेर चाहिँ कोरिया भनेको रहेछ र कतिवटा कोरियाको शब्दमा चाहिँ भारतको शब्दहरू चाहिँ जोडिएको छ अनि मैले के भन्नु खोजेको भन्दाखेरि 1480 4800 किलोमिटर समुद्रको पानी जहाजमा